टेनमा कोरियाको सियोलमा नेपाली कांग्रेस जनसम्पर्क समितिले आयोजना गरेको संघीयता सम्बन्धी र चाहिँ यो पहिचान सम्बन्धी विषयको चाहिँ नि यो के भन्दाखेरि अन्तर्क्रिया र चाहिँ नि यो प्रशिक्षण कार्यक्रम छ 11 तारिक। त्यसले गर्दा त्यो कार्यक्रममा चाहिँ नि यहाँबाट उहाँहरूको निम्तोमा चाहिँ नि म त्यहाँ गइराखेको छु। त्यसले गर्दाखेरि त्यो कार्यक्रममा चाहिँ हामी व्यापक रूपमा अहिले जुन विषयमा चाहिँ नि धेरै छलफल र बहसहरू मुलुकमा भएको छ र मुलुकमा भएको छलफल र बहसका विषयहरू देश विदेशमा रहने हाम्रा साथीहरूको माझमा कति पुग्न सक्यो कति पुग्न सकेन त्यो हामीलाई थाहा छैन। यद्यपि कतिपय कुराहरू विदेशबाट जसरी सार्वजनिक हुन्छ त्यसले चाहिँ कतिपय कुराहरू सिङ्गोपाङ्गो रूपमा नपुगेको जस्तो पनि हामीलाई अनुभूति भइराखेको छ। त्यसले गर्दाखेरि नेपाली कङ्ग्रेसको यस विषयमा संहिताको विषयमा पहिचानको विषयमा नेपाली कङ्ग्रेसको आधिकारिक धारणा के हो र नेपाली कङ्ग्रेसले अहिले पछिल्लोचोटि यस विषयमा आफ्नो धारणा कसरी सार्वजनिक गरेको छ त्यो विषयमा चाहिँ हामी त्यो 11 फेब्रुअरीमा चाहिँ सियोलमा हामी त्यसमा व्यापक छलफल र बहसहरू हामी गर्छौँ। त्यसमा नेपाली कङ्ग्रेससँग सम्बन्धित हाम्रा विदेश जनसम्पर्क समितिका साथीहरू त यसै पनि हुने हुनुभयो र त्यहाँनिर मिलाइकन चाहिँ अन्य राजनीतिक पार्टीसँग सम्बन्धित साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि म त्यहाँ निम्ति दिन चाहन्छु। त्यहाँनिर बसेर हामी चाहिँ मुलुकको विषयमा र चाहिँ अहिलेको समय सान्दर्भिक विषयमा चाहिँ हामी छलफल र बहस गरौँ। म यहाँ उहाँहरूलाई म निम्ति पनि दिन चाहन्छु, म आउन आग्रह पनि गर्न चाहन्छु।